नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अविष्टनी गन्तव्य हो। तपाईँले सरकारी अस्पतालमा हाकिम र कर्मचारीका लागि ताला लगाएर राखेको छुट्टै शौचालय त देख्नु भएको होला। त्यहाँ लेखिएको हुन्छ कर्मचारीका लागि मात्र, अर्थात् त्यो शौचालय बिरामी, कुरुवा वा बिरामीका आफन्तले प्रयोग गर्न पाउँदैनन्। बिरामी र कुरुवाका लागि त फोहोरले भरिएको, रोगको जोखिम भएको र दुर्गन्धित शौचालय छुट्याइएको हुन्छ। त्यो शौचालयमा न त चुकुल हुन्छ, न त बत्ती हुन्छ, न त पानी नै हुन्छ। तर पनि उपचारका लागि सरकारी अस्पताल पुग्ने बिरामी हुन् वा कुरुवा, उनीहरूले त्यही शौचालय प्रयोग गर्नुपर्ने बाध्यता हुन्छ। आखिर के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सरकारी अस्पतालहरूका शौचालयको कन्त बिजोग। अधिकांश शौचालयमा चुकुल, बत्ती र पानी छैन। अस्पताल पुग्ने स्वस्थ कुरुवालाई रोगको जोखिम। संक्रमण वा रोग लागेमा मानिस उपचार गर्न अस्पताल जान्छन्, तर नेपालका अधिकांश अस्पताल र त्यसमा पनि सरकारी अस्पतालमा पुग्ने हरेक बिरामी र स्वास्थ्य मानिस पनि अस्पतालको फोहोर र दुर्गन्धले बिरामी भइहाला कि भनेर डराउनु पर्ने अवस्था छ। कुनै पनि संक्रमण र रोग फैलिन नदिन अस्पतालका शौचालय सबैभन्दा व्यवस्थित हुनुपर्ने हो। तर विडम्बना, देशका अधिकांश सरकारी अस्पतालका शौचालय यति दुर्गन्धित र फोहोर हुन्छन् कि त्यहाँ जाने मानिस मुख थुनेर जानुपर्ने बाध्यता हुन्छ। यति मात्रै कहाँ हो र, सरकारी अस्पतालका ती दुर्गन्धित र फोहोर शौचालय जाने स्वस्थ मानिस पनि बिरामी हुने खतरा हुन्छ। नपत्याए सरकारी अस्पतालका यी फोहोर र दुर्गन्धित शौचालय हेर्नुहोस्। सरकारी सेवा हो, अलिकति प्राइभेटभन्दा केही पर्सेन्ट त ढिलो सुस्ती नै भइहाल्छ र मैले देखेको पनि त्यो नै छ। र अलिकति टोयलेट जा अथवा शौचालय जाँदाखेरि अलिकति शौचालयको म्यानेजमेन्टप्रति हुनुपर्ने अलिक सरसफाइमा अलिकति कम देखेको छु र त्यसलाई अलिकति सुधार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो सुधारमा त अब कर्मचारीहरूमा अब राखेका हुन्छन् होइन, अब त्यो कर्मचारीहरूले जस्तो आफ्नो पार्ट हुन्छ नि शौचालयमा सरसफाइ गर्ने, तिनी कर्मचारीहरूले अलिकति ध्यान नदिएका हुन् कि, र मेन भनेको प्रशासकको कामले अब उनीहरूलाई परिचालन गर्न नसकेको पनि हुनसक्छ र उनीहरूलाई नटेडेका पनि हुनसक्छन्। अरू त अरू, देशको राजधानी काठमाडौँ उपत्यकाका अधिकांश सरकारी अस्पतालहरूका शौचालयको अवस्था पनि बिजोग छ। अधिकांश सरकारी अस्पतालका शौचालयमा कतै चुकुल छैन, कतै बिजुली छैन, कतै पानी भरिएका छन् त कतै नाक नछोपी जानै सकिन्न। यहाँ सरसफाइमा ध्यान नदिनुको कारण चाहिँ सरकारले नै नहेर्नु भएको हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ, होइन। अनि नानीहरूले टोयलेट जाँदा पनि अब दिसापिसा गर्न जाँदाखेरि अब टोयलेटमा कुल्चिन पनि एकदमै फोहोर भएको छ, दुर्गन्ध फैलिएको छ, भित्र पस्दा पनि साबुनहरूको व्यवस्था छैन, पानीको व्यवस्था छैन, होइन। हामी भित्र पसेको पानी पनि छैन, साबुन पनि छैन, केही पनि, अनि त्यसै बाहिर फर्केर आयौँ। अनि सरकारले नै यहाँ वास्ता नगर्नु भएको कि जस्तो लागिरहेको छ मलाई चाहिँ, है। अनि यसमा चाहिँ अब धेरै नै ध्यान दिनुभएदेखि हाम्रो बच्चा बालबालिकाहरूलाई राम्रो हुन्थ्यो, सुरक्षित हुन्थ्यो, दुर्गन्धबाट हाम्रो रोगबाट बस्ने थियो। काठमाडौँका अधिकांश सार्वजनिक अस्पतालको शौचालय प्रयोग गरि नसक्नु छ। अस्पतालमा बिरामी लिएर आउने कुरुवाले शौचालयको प्रयोग गर्न हिचकिचाउँछन् भने कतिपय बाध्यतावश प्रयोग गर्छन्। शौचालयको दुर्गन्धले नाक छोपेर मात्रै भित्र पस्नुपर्ने हुन्छ, तर यो दुर्गन्धले स्वस्थ मानिस पनि बिरामी हुन सक्ने जोखिम छ। तर विडम्बना भनौँ, अस्पतालका बिरामी र कुरुवाले खेप्दै आएको यस्तो समस्याप्रति भने अस्पताल प्रशासन बेखबर छ, जसका कारण बिरामी र कुरुवा बाध्यताका साथ यस्तै फोहोर र दुर्गन्धित शौचालय प्रयोग गर्न बाध्य हुन्छन्। हस्पिटलमा तपाईँको यहाँ ओपिडीमा आउनेहरूको पनि त्यहाँबाट दुर्गन्धी त्यहाँसम्म फैलिन्छ। मेन कुरा भने त्यहाँ सरसफाइ राम्रो भएन क्या, अलिकति तपाईँको टोयलेट केही गरेर इमर्जेन्सी जानु पऱ्यो भने नि पुरा ढलजाम भएको हुन्छ, कोही बच्चाहरू लानु पऱ्यो, महिला जेन्ट्सको जुनेको पनि त्यस्तै छ कि समस्या, त एकदम फोहोर छ क्या टोयलेटहरू। त्यो चाहिँ टोयलेटको सम्बन्धी चाहिँ धेरै गर्नुपर्ने भएछ, बिरामी बच्चाहरू आउने ठाउँमा त्यसको दुर्गन्ध अहिले यहाँसम्म फैलिरहेछ, तपाईँले स्मेलहरू सुनिरहनु भयो होला यहाँदेखि ठ्याक्कै, यो टोयलेट अहिले पनि हेर्नु भयो भने त्यो टोयलेटहरू यस्तो छ कि
तब न चुकुल छ कुनैमा न त्यो फ्लस गर्ने के छ यसो क्लिन गर्ने बाटो केही पनि छैन क्या जस्तो अब इमर्जेन्सी टोइलेट जानु पनि चुकुलै छैन अब के गरेर बस्नु त त्यहाँ अब अप्ठ्यारो के यहाँ मलाई चाहिँ अब अस्पतालकै त्यो कमजोरी जस्तो लाग्यो सर अब भन्नाले कस्तो भने अब जुन स्टाफहरू राख्नुभएको छ नि उहाँहरूले पनि अब अलिकति हेरचाह गर्नुपर्ने हो जस्तो तपाईँ बिबी कोरेला धरानमा भनेको यस्तै भए पनि तर उहाँको चाहिँ क्लिन भइरहेको हुन्छ कि जतिखेर पनि त्यो फिनेलहरू हाल्ने यताउति त्यो दुर्गन्ध नफैलिने कसरी होस् त्यो गरिरहेको हुन्छ तर यहाँ चाहिँ त्यो अलिक सिस्टमै भएन तपाईँ त्यहाँ क्यामेरा लगाएर पनि हेर्नुहोस् कि त्यो टोइलेटको गतिविधि हेर्नुहोस् न उयो छ न के छ केही पनि छैन यो सिस्टम अलिक भएन कि हाम्रो सरकारी हस्पिटल भन्नु त अब सरकारी स्वास्थ्य जग्गा जनसङ्ख्या मन्त्रालयको सचिवज्यू पनि आउनुभएको थियो उहाँले पनि भन् त्यतिखेर इन्टरभ्यूमा राम्रो बयान गर्नुभयो तर त्यो फलोअप चाहिँ अब गर्न लाउनु पऱ्यो क्या स्टाफलाई पनि अलिक कार्यशील गर्न लाउनु पऱ्यो किनभने यहाँ अलिकति धेरै गति छाडा टाइपको भइरहेछ कि मेरो पनि पहिलो एक्सपिरियन्स मैले यहाँ बटुल्दैछु सरकारी अफिस हस्पिटल भनेर चाहिँ कान्तिपाल हस्पिटलको बारेमा धेरै सुनेको थिएँ मलाई चाहिँ एउटा कुरा चाहिँ चित्त नबुझेको नानीले सुसो आयो भनेर भन्यो होइन अनि टोइलेट गएको अब भन्न त नहुने होइन अब त्यो त्यो महिनावारीको प्याडहरू हुन्छ नि जताततै फैलिएको जताततै हुन्छ नि त्यहाँभित्र पस्न नपाउँदाखेरि एक किसिमको अब त्यस्तो ठाउँमा त्यो बच्चालाई टोइलेट दिसा पिसाब कसरी गराउने एक अनि फेरि बाहिरैपट्टि देखिनँ कि अब टोइलेट त गएको छैन ढोकाबाट इन्ट्री हुने बित्तिकै मैले त्यहाँ देखेँ क्या अनि ए बाबा सबैतिर चाहिँ सरकारी निकायको ध्यान पुगेको छ किन कान्तिपाल हस्पिटलमा चाहिँ पुगेन त आखिर बालबच्चाको लागि त एकदमै हेरिन्छ नि त हामीले त घरमा पनि हेरिन्छ नि खाना खानेदेखि लिएर हरेक सरसफाइहरू हेरिन्छ त्यो चाहिँ यहाँनिर किन पुगेन के कारणले पुगेन र सरकारी निकायको ध्यान किन पुगेन अब यो केयरलेस गरेको हो अथवा के हो अब बाहिरबाट हेर्दाखेरि चाहिँ नम्बर वान डक्टर बाहिरबाट हेर्दाखेरि एकदम A1 हस्पिटल हस्पिटलको नाम त्यत्तिकै प्रचलित होइन तर भित्र आएर वासरुम जानु पाउनु पाएको हुँदैन इन्ट्री हुन पाएको हुँदैन म्यानेजमेन्ट एकदमै खत्तमै लाग्यो अब के भन्नु अब व्यवस्थापनै कमजोर हो यसको लागि म चाहिँ व्यवस्थापनलाई नै दृश्यमा देखिएको यो कान्तिपाल अस्पतालमा बिरामी र कुरुवा गरी दैनिक 2000 भन्दा बढीको आवत जावत हुन्छ तर यो अस्पताल आएका बिरामी र बिरामीका आफन्तले भने शौचालय जाँदा नाक छोप्दै जानु पर्दछ कान्तिपाल अस्पतालका सबै शौचालय यस्तै छन् तर तालचा ठोकेर कर्मचारीका लागि भने अलगै शौचालय राखिएको हुन्छ जसलाई बिरामी कुरुवा वा सेवाग्राहीले प्रयोग गर्न पाउँदैनन् जसका कारण उनीहरू त्यही दुर्गन्धित र फोहोर शौचालयमा नाक थुनेर जान र त्यसै गरी निस्किन बाध्य छन् हामीले त भन्न त यति हुँदैन होइन यो चाहिँ अलिकति प्रशासनले अलिकति टाइट गर्यो भने राम्रो सफाइ हुन्थ्यो कि भन्ने मेरो आश छ कमजोरी कि प्रशासनको कमजोरीबाट नै यो टोइलेट पिसाब हजुरले नि देख्नु भयो नि अब त्यो चाहिँ खराब भइसक्छ सरकारी अस्पतालका शौचालय दुर्गन्धित मात्र होइन अधिकांशमा त चुकुल नै छैन अझ केही शौचालयमा त न बत्ती हुन्छ न पानी अनि कतै बान्ताको फोहोरले शौचालयभित्र जानै नसक्ने अवस्था छ अझ केही शौचालय त प्रयोग गर्नै नमिल्ने गरी पानीले टम्म भरिएको छ तर यस्तै दुरावस्था हुँदा पनि कान्तिपाल अस्पतालले शौचालयको सरसफाई र मर्मत सम्हार भने गरेको छैन किन यस अस्पतालले विगत वर्षमा टेन्डर मार्फत हामीले 78 कामदार सरसफाई कामदारहरू नियुक्त गरेर कामकाज लगाइरहेका छौँ संस्था मार्फत र ती कामदारहरू 3 सिफ्टमा यस अस्पतालमा कामकाज गर्ने गर्छन् र विगत केही समय अगाडि हामीलाई फोहोर मैला अथवा सरसफाइको विषयमा केही समस्याहरू देखिएको पक्कै हो हामीले 3 सिफ्टमा कामदार लगाउँछौँ 3 सिफ्टमा प्रत्येक सिफ्टमा आउनेले एकपटक सफाई गर्छन् र दिनभरिमा हाम्रो 3 सफाई हुन्छ तर जन मान्छेहरूको फ्लो बाक्लो छ र बाक्लो भएको कारणले गर्दा पटक पटक त्यो शौचालय लगायत प्रयोग हुँदाखेरि सरसफाई एकपटक गरेकोले त्यो 3-4 घन्टाको अवधिसम्म त्यो सफा नरहने कारणले पनि दुर्गन्धहरू केही बढ्ने फेरि अर्को चरणको सरसफाइकर्मी आएपछि फेरि सफा हुने केही समयपछि त्यो फेरि बढ्ने जस्तो चाहिँ भइरहँदो रहेछ र बच्चाको अस्पताल भएको कारणले के पनि हुँदो रहेछ भने अरूकोमा 1 कुरुवा थप जाने हाम्रोमा 2 कुरुवा आउनुहुन्छ किनभने 1 बच्चासँग बसिदिनु पऱ्यो एउटाले अब औषधि लगायतको सामग्रीहरू बाहिरबाट खानेकुराहरू ल्याइदिनु पऱ्यो लगायतको कामहरू गर्न परिवारको 3 बिरामीसहित आउनुपर्ने भएकोले पनि मान्छे चाहिँ फ्लो चाहिँ धेरै छ र त्यसलाई तपाईँले भने जस्तो अब हामीले यो सरसफाइ कर्मीहरूसँग पनि एकचोटि समन्वय गरेर फोहोर मैलालाई अलिकति नियन्त्रित गरौँ र विशेष गरेर टोइलेट बाथरुमहरूलाई बढी सरसफाइ राख्नुपर्छ भन्ने कुरामा हामीले अस्ति त भनेका पनि थियौँ एकचोटि हामीले यो सरसफाइ फेरि अहिले कस्तो बेला छ भने ठ्याक्कै यो टेन्डरको मूल्याङ्कनको बेला छ
त्यो मूल्याङ्कन भएकोले पुरानोहरूले अब हामीले छोड्नेमा छौँ भन्नेमा पनि पुगिसके उनीहरू र नयाँ को आउँछ भन्ने पनि भइरहेको छ। त्यसले गर्दा पनि अहिले अलिक काम गरिरहने मान्छेहरूमा पनि जाँगर कम हो कि भन्ने पनि हामीले चाहिँ महसुस गरेका छौँ र यो कुरालाई हामी दृढताका साथ चाहिँ अब यसलाई हेर्छौँ र उहाँहरूलाई फेरि त्यही प्रकृतिको निर्देशनहरू दिन्छौँ। तपाईँहरूबाट त हामीले यो जानकारी भयो, धन्यवाद। कान्ति मात्र होइन, देशकै जेठो सरकारी अस्पताल बीरमा पनि यस्तै समस्या छ, जहाँ दैनिक 2500 भन्दा बढी बिरामी आउने गरेका छन्। तिनमा कुरुवा पनि उत्तिकै संख्यामा हुन्छन्। तर बीरमा पनि बिरामी, कुरुवा र तिनका आफन्तले प्रयोग गर्ने शौचालयको अवस्था उस्तै छ। अझ बीरमा त शौचालय जानै पर्ने भयो भने लाइनमा बस्नुपर्छ। यहाँ लथालिङ्ग छ होइन, विशेष गरी यहाँ बच्चाहरू छ, बच्चाहरू भएको कारण पनि एउटा त्यो पनि हुनसक्छ, सरसफाइ हुँदैन एउटा त्यो हुन्छ। अनि अर्को कुरो के देख्यो भने यहाँ टोयलेट, यहाँको टोयलेटहरू खासै त्यति प्रभावशाली देखिएन, दुर्गन्धी छ। भित्र गयो भने त्यहाँ फोहोर छ, त्यहाँ पानी पनि खासै त्यति राम्रो छैन, सफा छैन। यो विशेष गरेर यो यहाँको यो कर्मचारी समितिले यो खासै विशेष ध्यान दिएको पनि देखिन्न। हामी एउटा बिमारी हौँ, बिमारीले कस्तो अवस्थामा रहनुपर्छ भन्ने कुरा त त्यो उहाँहरूलाई थाहा हुँदैन। त्यही भएर यहाँका सेक्युरिटीदेखि लिएर हरेक कुराहरूले पनि, हरेक समितिहरूले पनि विशेष ध्यान दिनुपर्छ भन्ने मेरो प्रतिज्ञा हो। अस्पतालमा आउने बिरामी शौचालय जान कसरी लाइनमा बस्ला? लाइनमै बसेर शौचालय जाँदा पनि शौचालयको दुर्गन्धले बिरामी झन बिरामी र स्वास्थ्य मानिस पनि बिरामी पर्ने सम्भावना हुन्छ। वीर अस्पतालमा आउने बिरामी र कुरुवाले यस्ता समस्या वर्षौँदेखि खेप्दै आएका छन्। तर यस विषयमा अस्पताल प्रशासनले दैनिक सरसफाई गरेको भए पनि बाटो हिँड्नेदेखि आसपासका व्यवसायीले समेत अस्पतालकै शौचालय प्रयोग गर्दा धेरै भिड भएको र दुर्गन्ध बढेको बताएको छ। हाम्रो चाहिँ अस्पताल देशैभरिको सबभन्दा ठुलो पुरानो अस्पताल हो र यो यति सेन्टरमा छ होइन। अब यहाँ दैनिक तपाईँले तल हेर्नुभयो भने हामी कहाँ दैनिक आउने अन्दाजी एभरेजमा 2000-2400 पेसेन्टहरू आउँछन्। अब उनीहरू सँगसँगै उनीहरूसँग आउने कुरुवा भिजिटरहरू पनि हुन्छन् है। अब त्यो बाहेक यहाँ बाहिर हिँड्ने बाटोमा हिँड्ने सबैजना चाहिँ नि मानिसहरूले पनि यहीँको शौचालय युज गरेको पाइन्छ। वीर अस्पतालको यो तल्लो 2-3 फ्लोरको शौचालय भने चाहिँ यो चाहिँ नि हजुरको होइन सार्वजनिक शौचालयभन्दा कम्ती छैन होइन। यहाँ हामीले यहाँ कसैलाई पनि रोक्या पनि छैनौँ र यो चाहिने भन्दा बढ्दा भिडभाड हुने कारण चाहिँ यो बाहिर हिँड्ने बटुवाहरू अनि त्यसपछि यो बाटोमा हिँड्ने सबैजनाले प्रयोग गर्ने भएर नै यो अहिलेको अवस्थामा आएको हो। तर तै पनि हामीले सफा गर्ने निरन्तर प्रयास गरेकै छौँ, सबैजनाले प्रयोग गर्ने हो। सो बाथरुम गएपछि सफा गर्ने, पानी हालिदिने, जताततै नथुक्ने होइन, त्यस्तो गर्दै भने यसमा धेरै चाहिँ आउँछ सुधार। तर हाम्रो साइडबाट पनि हामीले पहिलाभन्दा फ्रिक्वेन्टली सफा गर्ने यिनीहरू पनि बढाएका छौँ। अब स्टाफहरूले कतै त्यसरी अलग ठाउँमा एउटा बाथरुम पर्दाखेरि त्यसरी युज गरेको होला, तर हामीले यो अरू चाहिँ नि शौचालयमा पनि ध्यान चाहिँ नदिएका होइनौँ। वीर र कान्ति मात्र होइन, काठमाडौँका अधिकांश सरकारी अस्पतालको शौचालयको हविगत यही हो। बिरामी, कुरुवा र बिरामीका आफन्तका लागि यिनै दुर्गन्धित र फोहोर शौचालय प्रयोग गर्नुको विकल्प छैन। तर सरकारी अस्पतालमा यी दुर्गन्धित शौचालय भने केवल सर्वसाधारणका लागि मात्र हो। त्यहाँका कर्मचारीले भने व्यवस्थित र छुट्टै शौचालय प्रयोग गर्छन्। आफूले प्रयोग गर्ने शौचालयमा उनीहरू साँचो लगाएर जान्छन्। अनि सफा शौचालय मात्र प्रयोग गर्ने सरकारी तल भत्ता खाने कर्मचारी र हाकिमहरू भने बिरामी र कुरुवाले प्रयोग गर्ने शौचालयको यो हविगतलाई सुधार्ने प्रयासमा भने कहिल्यै भएनन्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, कुनै पनि संक्रमण वा रोग लागे मानिस निको हुन उपचारका लागि अस्पताल जाने गर्दछ। तर नेपालका अधिकांश सरकारी अस्पताल पुग्ने स्वस्थ मानिसहरू पनि अस्पतालको फोहोर र दुर्गन्धले बिरामी भइएला कि भनेर डराउनु पर्ने अवस्था छ। काठमाडौँकै सरकारी अस्पतालका शौचालयहरू समेत प्रयोग गर्न लायक छैनन्। त्यसैले यसको सुधारमा सबै सरकारी अस्पतालको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि नवलपरासीका वनका पुराना रुखको व्यवस्थापनमा देखिएको समस्या सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर।
नेपालको धन हरियो वन भन्ने उखान केवल उखानमा मात्रै सीमित हुने अवस्थामा आइपुगेको छ। किनभने नेपालमा बिस्तारै बिस्तारै वनहरू मासिँदै गएका छन् भने भएका वनहरू पनि संरक्षणको अभावमा अतिक्रमित हुन थालेका छन्। हामीले यस विषयमा पटक पटक खबरदारी गरेका छौँ र गरिरहनेछौँ, तर आज भने वनकै फरक विषयमा चर्चा गर्नेछौँ। वन नवीकरणीय स्रोत भए पनि यसप्रति राज्यको ध्यान नजाँदा वनमा भएका अधिकांश रुखहरू बुढा रुखहरू कार्बन सञ्चिति कम भई धोत्रो पस्न थालेको छ। तर यस्तो अवस्थामा पनि केन्द्रीय सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेजी गरेसँगै ती वनको व्यवस्थापन चुनौती बनेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेजले देशैभरि प्रभाव। नवलपरासीमा सुकेका रुखको व्यवस्थापनमा समस्या। राज्यको अदूरदर्शी निर्णयले करोडौंको राजस्वमा घाटा। जताभावी वन फाँडेको भन्दै केन्द्रीय सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गर्यो। वैज्ञानिक वन व्यवस्थापनको नाममा कहीँ कुनै स्थानमा भएका कमजोरी र दुरुपयोग रोक्न सरकारले कार्यविधि खारेज गरेको थियो। तर यस खारेजीले देशैभरका सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम रोकियो। तर अहिलेसम्म पनि त्यो रोकिएको कार्यक्रमले निरन्तरता नपाउँदा वनका सुकेका र बुढा रुखको व्यवस्थापनमा समस्या भएको छ। अहिले कुनै पनि वनमा भएका पुराना बुढा रुखको व्यवस्थापन गर्न सामुदायिक वनले पाएको छैन, जसका कारण वनका रुखहरू बुढो भएर धोत्रो पस्ने, ढले परेका रुखहरू बिग्रने, काठ कुहिने, चोरी तस्करी बढ्ने र विदेशी काठ नेपाल भित्रिरहेका छन्। नवलपरासीमा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेजको असर सबैभन्दा बढी देखिएको छ। यहाँका वनमा कार्यविधि खारेज हुँदा काठको व्यवस्थापन नभएकाले सुकेका रुख र बुढा रुखहरूको व्यवस्थापन हुन सकेको छैन, जसका कारण विदेशका काठ नेपाल आउने र नेपालमा भएका काठ भने वनमा सडिरहेका छन्। यसरी स्वदेशी काठ वनमा सड्ने अवस्था आउँदासम्म सरकारले अदूरदर्शी निर्णय गरेको भन्दै यसको विरोध हुन थालेको छ। नवलपरासीका वनमा भएका बुढा र सुकेका रुखको समेत व्यवस्थापनमा कार्यविधि खारेजीको असर परेको छ। तर अहिले भने लुम्बिनी प्रदेश सरकारले करिब 3 वर्षपछि पुनः फरक नामले सो कार्यक्रमलाई निरन्तरता दिने तयारी गरेको छ। काम एउटै भए पनि नाम फरक पारेर प्रदेश सरकारले वनका काठको व्यवस्थापन गर्ने तयारी गरेको छ। नवलपरासीको कुल वन मध्ये साझेदारी र सामुदायिक वनमा झन्डै 50-70% रुखहरू बुढो हुँदै धोद्रो पसेर वनको स्वरूप नै बिग्रन थालेको छ। यसले उपभोक्तादेखि राज्यलाई करोडौंको घाटा त भएको छ नै, साथै वन समूहलाई पनि वन व्यवस्थापन गर्न धौधौ परेको छ। यही अवस्थालाई मध्यनजर गर्दै रोकिएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अब भने फरक नामले निरन्तरता हुन्छ भनेपछि उपभोक्ता समूहहरू खुसी भएका छन्। मन्त्री परिषदले निर्णय गरेर वन वैज्ञानिक कार्यक्रमलाई जे जस्तो अवस्थामा भएको त्यहीँ रोक्ने भनेको कारणले ठुलो नोक्सान भएको छ। एक त काटेको खोलानालामा भएका हिनामिना भएका काठ दाउराहरू सबै नोक्सान भएर गएको छ र वनको नियमित प्रक्रिया अन्तर्गत हामीले कार्ययोजना बनाएर तयार गरेर गर्न स्वीकृति कार्ययोजना अनुसारका कामहरू गर्न नपाएर ती कामहरू पेन्डिङ हुँदाखेरिमा उपभोक्ताको लागि काठ दाउरा निष्कासन गर्न पनि पाइएन, वनको संरक्षण सम्वर्धन गर्न पनि पाइएन, थिनिङ गर्न, एक्ल्याउने, पत्ल्याउने, झाडी सरसफाई गर्ने काम पनि गर्न पाइएन। त्यसले गर्दाखेरिमा चाहिँ यो अत्यन्तै गाह्रो उत्पन्न भइरहेको थियो। यसले हाम्रा रहेका कर्मचारी, वन हेरालु, अफिस सञ्चालन गर्नमा पनि आर्थिक समस्या उत्पन्न भएको थियो एकातिर, भने अर्कोतिर आम उपभोक्तालाई चाहिँ नभई नहुने दाउरा अनि काठ उपलब्ध गराउन नपाएर दुःख भएको थियो र वन जङ्गलको स्तर उन्नति हुन सकेको थिएन। र अहिले यो कार्यक्रम योजना आएपछि अब काम सुरु भएपछि ढलापडा रुखहरू आउने अनि अफिस व्यवस्थापन गर्न पाइने, अफिसको खर्च लाउन पाइने अनि गरिबी न्यूनीकरणको लागि सहयोग पुर्याउने कामहरू भइरहेका छन्। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 जुन खारेज गरेको थियो, त्यो खारेज गर्दाखेरि अलिकति सोच विचार नगरिकन खारेज गरेको हुनाले सम्पूर्ण राज्यको राजस्व पनि घाटा, जनता उपभोक्तालाई पनि काठ दाउरा उपलब्ध गराउन नसकिने र धेरै दुःख पाउने र चाहिँ विदेशी काठहरू आयात हुँदाखेरि धेरै पैसाहरू विदेश पनि जाने, यी सबै कुराहरूले गर्दाखेरि धेरै मर्कामा परेको थियो। नवलपरासीका वनहरू बाहिरबाट हेर्दा हरियाली त देखिन्छ, तर वनभित्रका पुराना र सुकेका रुखको व्यवस्थापन हुन नसक्दा राज्यलाई भने करोडौंको राजस्व घाटा भइरहेको छ।
वन संवर्धन प्रणालीको सबैभन्दा राम्रो पक्ष भनेको काम नलाग्ने भएका बुढा रुखहरू काट्ने र साना बिरुवा हुर्काउने हो। वन संवर्धन प्रणालीमा सालका 80 वर्ष संरक्षण चक्र बनाएर वन काटछाट गरी संरक्षण गरिन्छ। बिरुवा जस्तै वनमा भएका बुढा रुखहरूलाई काट्ने र सानालाई हुर्काउने तर्फ जोड दिनुपर्छ, नत्र पुराना रुखहरू धोद्रो हुँदै जाँदा कामै नलाग्ने हुने र बहुमूल्य रुखहरू केवल दाउराका लागि मात्र प्रयोग गर्नुपर्ने अवस्था आउँछ। यस्तोमा यस्ता रुखलाई समय छँदै वन व्यवस्थापन गर्न सके राज्यले पनि आमदानी गर्न सक्ने र वन संरक्षण पनि हुन्छ। प्रयोग गर्न पाइएको छैन जसले गर्दा राज्यलाई पनि घाटा छ, हामी उपभोक्तालाई पनि घाटा छ, हाम्रो घर अगाडिको प्राकृतिक स्रोतलाई हामीले संरक्षण गर्न सकेका छैनौँ। त्यस हुनाले अहिले सङ्घीय सरकारले दिगु वन व्यवस्थापनको अवधारणा ल्याएको छ र प्रदेश सरकारले वन सम्वर्धन प्रणाली अनुसार काम गर्ने भनेको छ र नाम फरक भए पनि कामको सिस्टम एउटै भएको छ। यो तेरो र मेरो नभनिकन वनलाई उचित व्यवस्थापन गरेर उपभोक्ताहरूको हक अधिकारलाई पनि सुरक्षित गर्दै उपभोक्तालाई उपभोग गर्न दिनुपर्ने र राज्यमा हाम्रो अहिले राष्ट्रमा आर्थिक सङ्कट परेको छ, जुन आर्थिक सङ्कटलाई पनि हल गर्नलाई हाम्रा प्राकृतिक स्रोतका ती गुलिया दाउरा यी कुहिरहेका छन्, यिनलाई व्यवस्थापन गरेर राज्यको कोषमा पनि ल्याउन जरुरी छ। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गर्दा वनको काठको व्यवस्थापन हुने काम रोकिँदा एकातिर बजारमा काठ र दाउराको अभाव हुने गरेको छ भने अर्कोतिर चोरी तस्करी पनि बढेको छ। धोद्रो परेका बुढा रुखहरूको कारण वरिपरि सासाना बिरुवाहरू पनि बढ्न नसक्दा वनको व्यवस्थापन गर्ने गरी बनेको रेड प्लस रणनीति 2075 नाम फेरेर लुम्बिनी प्रदेशले वन सम्वर्धन प्रणाली 2079 सञ्चालनमा आएको डिभिजन वन कार्यालय नवलपरासीले जनाएको छ। यसले वन व्यवस्थापनमा धेरै सहयोग पुग्ने वन कार्यालयको विश्वास छ। क्रियाकलापहरू भित्र जसरी हामीले चाहिँ बुढा रुखहरू काट्ने र त्यो ठाउँमा नयाँ रिजेनेरेसनहरू उमार्ने र त्यसलाई चाहिँ विभिन्न वन सम्वर्धनका क्रियाकलापहरू थिनिङ पुर्निङ लगायत वृक्षारोपण अनेक क्रियाकलापहरू हामी गरेर वन हुर्काउने गर्थ्यौँ, त्यसमा पनि यो सम्वर्धन प्रणाली लागू भएको ठाउँमा गर्ने क्रियाकलापहरू एउटै हो। यो दुईटै प्रणालीबाट जे भनेर गरे पनि यसबाट समग्रमा राज्यलाई पनि फाइदा हुन्छ। कसरी फाइदा हुन्छ भने एउटा त्यहाँ रोजगारीको सिर्जना हुन्छ र बजारमा ठुलो मात्रामा चाहिँ काठहरूको चाहिँ आपूर्ति हुन्छ, बाहिरी काठहरू हामीले चाहिँ आयात गर्नुपर्ने हुँदैन र रोजगारी पनि सिर्जना हुने र राष्ट्रिय र स्थानीय अर्थतन्त्रमा पनि यसले टेवा पुर्याउने र वनको हैसियतमा पनि वृद्धि हुने र बुढा धोन्द्रा अथवा चाहिँ उमेर पुगेका रुखहरूलाई पनि हामीले क्रमशः वर्षेनी कटान गर्ने र त्यो ठाउँमा नयाँ रिजेनेरेसनहरू नयाँ बिरुवाहरू नयाँ रुख बिरुवाहरू हामीले हुर्काउँदै नवलपरासीको कुल भूभागको करिब 30% अर्थात् 21,859 हेक्टर क्षेत्रफल वनले ओगटेको छ। वन उपभोक्तालाई मात्र नभई राज्यको अर्थतन्त्रलाई बलियो बनाउन सहयोग पुग्ने आधार पनि हो, त्यसैले यसप्रति राज्यको ध्यान जाओस्। खोज खबरका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। हो, जथाभावी वन फाँडेको भन्दै केन्द्रीय सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेजी गर्दा देशैभरिका सामुदायिक वनहरूमा यसको असर परेको छ, जसका कारण धोद्रो परेको बुढा रुखहरू व्यवस्थापनमा चुनौती थपिएको छ भने वरिपरि भएका ससाना बिरुवाहरू पनि बढ्न सकेका छैनन्। यस्तोमा रेड प्लस रणनीति 2075 नाम फेरेर लुम्बिनी प्रदेश सरकारले वन सम्वर्धन प्रणाली 2079 सञ्चालनमा ल्याउने तयारी गरेको छ, जसले उपभोक्ता समूहहरू खुसी भएका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।